हेलो गुड मर्निंग वेलकम टू माई च्यानल विवेक गुप्ता ब्लग प्लिज सब्सक्राइब लाइक कमेन्ट सेयर र आज म तपाईँहरूलाई एउटा कोशी ब्यारेजको ब्लग लिएर आउँदैछु हामी अब आज कोशी ब्यारेज तपाईँहरूलाई एक्सप्लोर गर्छौँ तपाईँहरूलाई धेरैले थाहा नै होला कोशी ब्यारेजको बारेमा र अहिले हामी अब भन्टावारी क्रस गरेर कोशी ब्यारेजको बाटोमा छौँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू हाम्रो बाटोको कोशी ब्यारेजको साइडमा रुखै रुख हरियाली कति राम्रो प्रकृति र यो केही छिनमा हामी कोशी ब्यारेज पुग्छौँ यो कोशी ब्यारेजको बाँधको बाटो हेर्नु कस्तो सफा सुथरा देखिरहेछ अहिले तपाईँहरूलाई अब कोशी ब्यारेज हामी एक्सप्लोर गर्छौँ हेर्न सक्नुहुन्छ कोशी ब्यारेज र यो तपाईँहरूलाई म एक नम्बर गेटबाट स्टार्ट गरेको छौँ तपाईँहरूलाई पहिला भनिदिउँ 1962 यो बिल्ड भएको हो यो नेपाल र इन्डिया गभर्मेन्ट एमयु साइन गरेर यो बनाएको हो धेरै पुरानो भइसक्यो यसको एक्सपायरी डेट लाइफ स्पान यो ब्रिजको 50 इयर्स थियो तर 60 इयर्स भइसक्यो कतिखेर के हुन्छ थाहा छैन तर अहिलेसम्म न नेपालले न गभर्मेन्ट अफ इन्डियाले अहिलेसम्म एक्सन केही लिइरहेछ यो हेर्नु यो सबै 56 गेट छ यहाँ खुसी बाजुको 56 गेट छ हेर्न सक्नुहुन्छ सबै गेट त खोल्यो भने त बिहार प्राय इन्डियाको बिहारतिर डुबान हुन्छ त्यही भएर त सबै खोलिँदैन भगवान् गरोस् त्यस्तो टाइम नआओस् अहिले पानी खासै छैन हेर्न सक्नुहुन्छ र हामी यो भित्र फर्स्ट गेटबाट छिरेर भित्र केटाहरू यहाँ फोटो सुट गरिरहेछ कोही टिकटक कोही इन्स्टाग्रामको रिल बनाइरहेछ हाम्रो ग्रुपको डान्सर एकजना साथी र तपाईँहरूलाई म यो खुसी ब्यारेज देखाइरहेको छु भित्रबाट ल हेर्न सक्नुहुन्छ यो कोशी ब्यारेज यो फर्स्ट गेट हामीले देखाइरहेको छु यो गेट हेर्नु तपाईँ खुल्ला छ त्यहाँ दुइटा गेट र पानी कस्तो फ्लो भइरहेछ हेर्न सक्नुहुन्छ हामी नजिकै त्यहाँ गएर तपाईँहरूलाई अहिले देखाउँछौँ केही छिनमा ल हेर्नुहोस् कोशी ब्यारेजको नजारा साथीहरू हामी मन्दिर गएको थियो सखरा मन्दिर गङ्गाली मन्दिर त्यहाँबाट रिटर्न भएपछि हामी कोशी ब्यारेज तपाईँहरूलाई एक्सप्लोर गरिरहेको छु म र हामी र अब हामी यहाँबाट निस्किन लागेका छौँ साथीको एउटा हाम्रो टिकटक बनिरहेछ यहाँ साथीको त्यो रिल बिग्रेर साथी अब हाँसिरहेछ र हामी अब यो कोशी ब्यारेजको भित्र जुन बाँधमा गएको थियो त्यहाँबाट निस्किरहेछौँ र यो हेर्न सक्नुहुन्छ यो बाटो हाम्रो कोशी ब्यारेजको यो बाटो र यो तपाईँहरूलाई म गेट जुन खुल्ला छ त्यसको म पानी देखाउँछु अहिले कतिको फ्लो भइरहेछ र वेभ हेर्न सक्नुहुन्छ यो गेट बन्द छ त्यही भएर यहाँ केही फ्लो भइरहेको छैन वेभहरू छैन र यो नजिकको गेट नम्बर 51 गेट नम्बर हेर्नु भयो 51 यो खुल्ला छ ल यहाँ हेर्नुहोस् पानीको फ्लो पानीको स्पिड हेर्न सक्नुहुन्छ कति धेरै स्पिडमा गइरहेछ र यसको ओपोजिटपट्टि पनि हामी तपाईँहरूलाई अहिले देखाउँदैछौँ नजिकैबाट तपाईँहरूलाई म देखाउँछु अहिले र बाटो हेर्नुहोस् यसको 50 इयर्सको लाइफ स्पान राखेको थियो पहिलाको इन्जिनियर्स आर्किटेक्चरले तर 60 इयर्स भइसकेको छ कतिखेर के हुन्छ ल यहाँ वेभ हेर्न सक्नुभयो होला तर अहिलेसम्म हाम्रो न नेपाल गभर्मेन्टले न इन्डिया गभर्मेन्टले केही एक्सन लिइरहेछ र अल्टरनेट कोशीको माछा हेर्न सक्नुहुन्छ ताजा माछा बेचिरहेछ यहाँ र अहिले हामी माछा किन्ने मान्छेहरू पनि आइरहेछ यो हेर्न सक्नुहुन्छ कोशी ब्यारेजको नजारा आएर अवश्य घुम्न सक्नुहुन्छ कोशी ब्यारेज आउनु भएको छैन भने अवश्य यो भिडियो मार्फत आएर आउन सक्नुहुन्छ र सीमा समाप्त हाम्रो यहाँ सप्तरी र सुनसरीको बोर्डर र यो कन्ट्रोल रुम हाम्रो जुन कन्ट्रोल रुम इन्डियाले कन्ट्रोल गरिरहेछ तपाईँहरूलाई भनिदिउँ पहिला यो इन्डियाबाट कन्ट्रोल हुन्छ यो इन्डियन गभर्मेन्टको अन्डरमा छ र एकदमै जाम हुने ठाउँ यो र धेरै नै बाटो बिग्रिने एरिया हो यो तर हाम्रो गभर्मेन्टले केही चासो राख्दैन अलिकति कसरी के हुन्छ मिलाएर अलिक ठुलो गर्न सकियोस् र यो कोशी ब्यारेजको यहाँको स्पेसलिटी यो छ कि माछा तपाईँहरूलाई थाहा होला यहाँ कोशीको ताजा माछा फ्रेस माछा पाउनुहुन्छ तर हाम्रो आज खाने दिन नभएको हुनाले हामी तपाईँहरूलाई देखाउन सकिरहेको छैन टाढाबाट तपाईँहरूलाई भिडियो मार्फत देखाइरहेको छु यो है पसलहरू छ
अवश्य आएर एकचोटि टेस्ट गर्नु होला. हामी त पहिला नै टेस्ट गरिसकेका छौँ र अब हामी निस्किँदैछौँ. थ्याङ्क यू फर वाचिङ माई फुल भिडियो. इफ यु फर्गेट टु डु लाइक, कमेन्ट एन्ड सब्सक्राइब, प्लिज डु इट. विवेक गुप्ता ब्लग, हेभ अ नाइस डे.